झ्यालको मुनिको क्र्याक कसरी रिड्युस गर्ने त? हामीलाई एकजना साथीले सोध्नु भएको छ, मैले आफ्नो घरको पिलरमा 12 को डन्डी 12 बाई 12 को पिलर बनाएँ, 16 को डन्डी हालेँ अथवा 12 कै डन्डी हालेँ र त्यसपछि बिम बनाएँ र तर सिल लेभल कास्ट गरिन भनेर झ्यालको मुनि क्र्याक आयो भनेर हामीलाई गुनासो गर्नुभएको छ। अब सिल लेभल र लिन्टेल लेभलको कुरा गर्दाखेरि सिल लेभल र लिन्टेल लेभलको काम भनेकै झ्यालको क्र्याकलाई रिड्युस गर्नु हो। अब उहाँले सिल लेभल त बनाउनु भएछ, सिल लेभल बनाएर त्यहाँभित्र चाहिँ डन्डी चाहिँ हाल्नु भन्छ, त्यसलाई सायद उहाँले पिसिसी मात्रै गर्नुभयो, त्यसलाई चाहिँ आरसिसी गर्नु भएन, उहाँले पिसिसी विथ आरसिसी त्यसमा गर्नु भएन। त्यो कारणले गर्दाखेरि उहाँको झ्यालमा क्र्याक आएको। अब तपाईहरुलाई यसको मेकानिजम पनि म बताउन चाहन्छु, यो सिल र लिन्टेल चाहिँ किन हाल्न आवश्यक छ भनेर। सिल र लिन्टेलको काम के हो भने जुन तपाईहरुको झ्याल हुन्छ, झ्यालको वरिपरि इटाको वाल हुन्छ, झ्यालको वरिपरि इटाको वाल हुन्छ, त्यो इटाको वाललाई झ्यालसँग राम्रोसँग बन्डिङ भएको हुँदैन र झ्यालसँग राम्रोसँग बन्डिङ नहुँदाखेरि त्यसले भूकम्पको बेलामा यदि त्यहाँनिर सिल भएन, यदि त्यहाँनिर लिन्टेल भएन भने एउटै बडीको रूपमा एक्ट गर्न खोज्छ, तर त्यसको हाइट बढी भएको कारणले गर्दाखेरि त्यो एउटै बडी बन्दैन, डिस्कन्टिन्युटी त्यहाँ हुन्छ, किनभने झ्याल र वाल भनेको फरक मटेरियल हो, त्यहाँ डिस्कन्टिन्युटी हुन्छ। त्यो भएको भएर विन्डोको साइडबाट क्र्याकहरू आउँछ। अब यसलाई समाधान गर्ने एउटै मात्र तरिका भनेको सिल हो। यसले के गर्छ भने यो बिल्डिङ टेक्नोलोजीमा के काम गर्छ सिलले भने जुन तलको छ, जुन सिलभन्दा मुनिको भाग छ र लिन्टेलभन्दा माथिको भाग छ, त्यो भागलाई छुट्टै बडीको रूपमा एक्ट गर्ने गरी त्यसले डिभाइड गरिदिन्छ। त्यसले छुट्टै एउटा रिजिड बडीको रूपमा एक्ट गर्छ र बीचको विन्डोले छुट्टै रिजिड बडीको रूपमा एक्ट गर्छ। अब विन्डोको डिस्कन्टिन्युटी तल वालमा प्रोपेगेट हुन पाउँदैन र सिल लेभलले चाहिँ त्यसको त्यो विन्डोको लोड चाहिँ आफूले सोसेर त्यसलाई चाहिँ वालमा बिस्तारै मजासँग, किनभने सिल लेभल भनेको त लचकदार एउटा लेभल हो, त्यसमा रड हुन्छ, त्यो कारणले गर्दाखेरि डिस्कन्टिन्युटीलाई हटाइदिन्छ र सिल र लिन्टेल लेभल तपाईले हाल्नै पर्छ। यो कुरालाई आफ्नो घर बनाउँदाखेरि एकदमै विचार गरेर गर्नु होला, नत्र तपाईको झ्याल मुनि क्र्याक आउन सक्छ।